जीबी राई कहाँ छन्, के गर्दैछन्, उनी कहिले पक्राउ पर्छन्, उनी अहिलेसम्म किन पक्राउ परेनन्, यी यस्ता प्रश्नहरू केही समय यता निकै उठिरहेका छन्। गृहमन्त्रीमा रवि लामिछाने नियुक्त भइसकेपछि उहाँका पूर्व व्यावसायिक साझेदार जीबी राईको विषय बढी सोधी खोजी गर्न थालिएको। हुन त उहाँ गृहमन्त्रीमा नियुक्त हुनु पूर्व पनि यो विषय उठिरहेकै थियो, तर गृहमन्त्रीमा रवि लामिछाने नियुक्त भइसकेपछि यो विषय अझ ज्यादा रूपमा उठ्न थाल्यो। सहकारी प्रकरणका समाचारहरू एकपछि अर्को गर्दै जब आउन थाले र ती सहकारी प्रकरणसँग जोडेर गृहमन्त्री रवि लामिछानेको पनि नाम जब आयो, त्यसपछि जीबी राई कहाँ छन्, जीबी राई कहिले पक्राउ पर्छन्, रवि लामिछानेले किन पक्राउ नगरेको जस्ता प्रश्नहरू उठ्न थालेका हुन् अलि बढी नै रूपमा। जति बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्न थियो, उहाँ संसदमा प्रतिपक्षको कुर्सीमा हुनुहुन्थ्यो, त्यति बेला रवि लामिछानेलाई लाग्थ्यो कि जीबी राई पक्राउ नपर्नुको कारण भनेको सरकारले नचाहेर हो। उहाँ भन्नुहुन्थ्यो त्यति बेला कि सरकारले चाहने हो भनेदेखि पक्राउ गर्न सक्दैन, सरकारले पक्राउ गर्न सक्छ, सरकारले नचाहेर चाहिँ जीबी राईलाई पक्राउ नगरेको हो। त्यो बहादुर रायमाझी उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई पक्राउ गर्न सक्ने सरकारले जीबी राईलाई पक्राउ गर्न सक्दैन, पक्राउ गर्न सक्छ। यहाँ त सरकारले जीबी राईलाई पक्राउ गर्न चाहेकै छैन, रवि लामिछानेलाई चाहिँ कहीँ कतै फसाउन सकिन्छ कि भनेर सरकार लागि परेको छ। उहाँ यसो भन्नुहुन्थ्यो, लागेको लागि निर्देशन दिएको छ, बोलाएको छ, त्यहाँ खोज्नुहोस् न खोज्नुहोस्, भेटिन्छ क्या भेटिन्छ, छ त्यहाँ त्यही हेर्नुहोस् न, त्यहाँ जीबी राई समाउनुतिर लागेको होला, रवि लामिछाने भेटिन्छ कि भनेर लागेको होला, समाउनु लागेको समाउनु सक्दैन, उप प्रधानमन्त्री समाउनु लागेको, उहाँहरूले उप प्रधानमन्त्री भइसकेको टोम्पाको रायमाझीलाई समाउनु सक्नु भएको अरे, उहाँहरूले समाउन खोजेको भए सक्नु नथ्यो र प्रमाण राम्रो छ, थाहा छ त्यो फाइल कहाँसम्म पुग्छ, त्यो जरो कहाँसम्म हल्लिन्छ भन्ने मलाई राम्रो छ, थाहा छ। त्यस कारणले उहाँलाई चाहिएको रवि लामिछानेलाई फसाउन सकिन्छ कि राष्ट्रपतिलाई सिताउन सकिन्छ कि भनेर खोजेको, जे गर्न चाहे त्यही गर्ने हुने हो। उहाँहरूले पीडितहरूलाई यी विभिन्न सहकारीबाट मान्छेहरूले मकै पोलेर बदाम बेचेर श्रम गरेर जम्मा गरेको पैसा फिर्ता दिनुपर्छ, जसरी पनि दिउँ भनेर लागेको भए यो एक महिना पर्याप्त थियो, सकेन हामीले सकेनौँ हजुर भन्नुहोस् तयार छु म। रवि लामिछानेलाई लाग्थ्यो कि जीबी राई पक्राउ नपर्नुको कारण भनेको त्यति बेला सरकारले नचाहेर हो। तर उहाँ जब गृहमन्त्रीमा नियुक्त हुनुभयो, धेरैलाई के लागेको थियो भने जीबी राई अब रवि लामिछाने गृहमन्त्री बने लगत्तै पक्राउ पर्छन्। र एउटा समाचार पनि सार्वजनिक भयो, जब रवि लामिछाने गृहमन्त्रीमा नियुक्त हुनुभयो त्यसको केही दिनमा नै जीबी राई पक्राउ परे भन्ने समाचार सार्वजनिक भएको थियो। त्यो समाचार गृहमन्त्रीको सचिवालयबाट नै टिपाइएको थियो केही सञ्चार माध्यमहरूलाई भन्ने कुरा पनि आएको। अब त्यति हतारोका साथ त्यो समाचार किन टिपाइयो जीबी राई पक्राउ परे भनेर, र जीबी राई पक्राउ यतिका दिनसम्म किन परेनन्, यो विषय यति बेला चासोको विषय हो। गृहमन्त्रीमा रवि लामिछाने नियुक्त भइसकेपछि बारम्बार उहाँलाई सोधियो कि जीबी राई कहिले पक्राउ पर्छन्, जीबी राई किन पक्राउ परेनन्। यो प्रश्नले गृहमन्त्री रवि लामिछाने आजित हुनुभयो र एउटा कार्यक्रममा पत्रकारहरूसँग उहाँले भन्नुभयो कि जीबी राई किन पक्राउ परेनन् भनेर मात्रै नसोध्नुहोस्, जीबी राई किन उति बेला पक्राउ परेनन् भन्ने कुरा पनि खोज्नुहोस्, जीबी राईलाई किन भगाइयो भनेर पनि खोज्नुहोस्। यसो भन्नुभयो रवि लामिछानेले। जीबी राईलाई किन समातेन सरकारले भन्ने कुरो छ, के हो त्यसको प्रयास हुँदैछ तपाईँले थाहा पाइरहनु भएको छ होला सर, यत्र समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन सोध्न सकिन्छ नि, भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भए हुनाले मैले भनेकै छु, मैले हर कोसिस
भाग्दाखेरि सरकारमा को थियो भन्नुहोस् न? अब त समात्नु पर्यो नि त सरकारमा, तपाईँ हुनुहुन्छ, समात्दैछु, कोसिस भइरहेको छ, त्यसको लागि गृहमन्त्री आरएसमा काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। यो कतिपय प्रक्रियाका कुराहरू चाहिँ अलिकति ठ्याक्कै सार्वजनिक गरिहाल्न नसकिने कुराहरू पनि अलिकति छ। रवि लामिछानेको कुरा सुन्दा लाग्थ्यो कि जीवी राईलाई त्यति बेलाको सरकारले बगाएको, त्यति बेलाको सरकार भनेको पनि प्रचण्ड नेतृत्वकै सरकार हो। सम्भवतः रवि लामिछानेले भन्नुभएको त्यति बेलाका गृहमन्त्रीले भगाए भनेर उहाँले भन्न खोज्नुभयो। त्यति बेला गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो। यदि नारायण काजी श्रेष्ठ गृहमन्त्री रहँदाका बखतमा गृहमन्त्रीको त्यो सेटिङ अनुसार नै जीवी राई भगाइएका हुन् भने नारायण काजी श्रेष्ठमाथि चाहिँ किन अनुसन्धान नगर्ने भनेर पनि केही नेताहरूले प्रश्न उठाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र साईले त रवि लामिछानेलाई यतिसम्म भन्नुभएको छ कि नारायण काजी श्रेष्ठलाई तत्काल पक्राउ गर्नु पर्यो, प्रचण्डलाई पक्राउ गर्नु पर्यो, किनकि जीवी राईलाई भगाउने त उहाँहरू भन्ने आशयले तपाईँले भन्नुभयो नि भनेर रवि लामिछानेलाई भन्नुभएको छ। गृहमन्त्रीले नै आरोप लगाएपछि त प्रचण्ड जेल जानु पर्यो। किन जेल जान पर्यो भने उहाँले जीवी राईलाई भगाएको भनेर आरोप लगाइसक्नु भएको छ। यदि देशको प्रधानमन्त्री प्रचण्ड जेल जाँदैन भने परराष्ट्र मन्त्री त्यतिखेर गृहमन्त्री हुनुहुन्छ, अहिलेको बालवाला परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उहाँलाई जेल हाल्नुपर्छ गृहमन्त्रीले। गृहमन्त्रीलाई कुनै पनि मन्त्रीलाई पक्राउ गर्ने पूर्ण अधिकार छ। केही समय अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र साईले जीवी राईका सन्दर्भमा भन्नुभएको भनाइ यहाँहरूका माझमा हामी प्रस्तुत गर्दै थियौँ। जब गृहमन्त्री रवि लामिछानेले त्यति बेलाको सरकारले भगायो भनेर भन्नुभयो, त्यसपछि ज्ञानेन्द्र साईको आक्रोश थियो यो। अहिले फेरि ज्ञानेन्द्र साईले यो विषय संसदमा उठाउनु भएको छ, जीवी राईको विषय। गृहमन्त्री रवि लामिछानेले भन्ने गर्नुहुन्थ्यो जब उहाँ गृहमन्त्रीमा नियुक्त हुनुभयो, त्यसपछि के जीवी राई खोइ खोइ भनेर भनिरहँदा सोधिरहँदा उहाँले एउटा कार्यक्रममा भन्नुभएको थियो कि आकाशमा भए पनि पातालमा भए पनि पक्राउ गरिन्छ, छोडिँदैन भनेर भन्नुभएको थियो। तर खोइ त जीवी राई किन पक्राउ नगरेको त यतिका दिनसम्म भनेर यही प्रश्न ज्ञानेन्द्र साईले संसदमा पनि गर्नुभयो। आज यो देश नेपाल ठुलो हो कि जीवी राई ठुलो हो? मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीवी राई हो। एउटा जीवी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभाबुङ महोदय, हामी माग गर्न चाहन्छौँ जीवी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। र अहिले पनि हामीहरूको एकछिन इतिहास हेरौँ सम्माननीय सभाबुङ महोदय, हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूले देशमा विकास गर्न सकेनन्, काम गर्न सकेनन्, सुशासन गर्न सकेनन् भनेर हामीलाई जनताले जिताएर पठाएको। तर हामी आज फाइल खोल्ने भनेको आज 9 मिनट, 4 मिनट, 2 मिनट आकाशमा भए पनि पातलमा भए पनि जीवी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले? हामी चाहिँ हेरेर बसिरहेका छौँ। जीवी राईलाई सरकारले पक्राउ गर्न सकेको छैन, यसका पछाडिका कारण के होलान्? एउटा कारण नसकेर हुनसक्छ, तर गृहमन्त्री रवि लामिछानेले आफू गृहमन्त्री हुनुभन्दा अगाडि भन्नुभएको कुरालाई आधार मान्दा सरकारले नसक्ने भन्ने हुँदै हुँदैन। सरकारले नसकेर होइन, नचाहेर चाहिँ पक्राउ नगरेको भनेर गृहमन्त्री रवि लामिछाने भन्ने गर्नुहुन्थ्यो जति बेला नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो र रवि लामिछाने प्रतिपक्षीको कुर्सीमा बस्नुभएको थियो। के साँच्चै त्यति बेला रवि लामिछानेले भने जस्तै अहिले सरकारले नसकेर होइन, नचाहेर चाहिँ पक्राउ नगरेको हो भनेर भनियो भने यो अन्यथा हुनसक्छ? केहीले यसरी सोधिरहेका छन्। सरकारले चाहने हो भने पक्राउ गर्न सक्छ भन्ने धेरैको बुझाइ छ, धेरैको भनाइ छ। त्यति बेला गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदा
रवि लामिछाने भन्नुहुन्थ्यो कि नसकेर होइन नचाहेर अहिले यसै गरी रवि लामिछानेले नसकेर होइन जीवी राईलाई पक्राउ नगरेको नचाहेर चाहिँ जीवी राईलाई पक्राउ नगरेको हो भनेर कोही कसैले भन्दै गर्दा रवि लामिछानेलाई कस्तो महसुस हुँदो यो पनि एउटा गम्भीर प्रश्न हो किनकि सत्ता बाहिर रहेर भन्न जति सजिलो हुन्छ सत्तामा रहेर त्यो काम गर्न त्यति नै गाह्रो हुँदो रहेछ भन्ने कुरा रवि लामिछानेले पक्कै बुझिसक्नु भएको छ अब जीवी राई कहिले पक्राउ पर्छन् जीवी राई किन पक्राउ परेनन् यो विषय फेरि हामी यहीँबाट गृहमन्त्री रवि लामिछानेलाई सोध्छौँ हुन त पटक पटकका यी र यस्तै प्रश्नबाट रवि लामिछाने आजित भइसक्नु भएको छ धेरै प्रश्न आवश्यक नपर्ला तर यसको जवाफ मुखबाट मात्रै भन्दा पनि कामबाट नै गृहमन्त्री रवि लामिछानेले दिनुभयो भने गजब हुन्थ्यो अहिले रवि लामिछानेका माथि जसरी प्रश्न गरिँदैछ उहाँले गर्न सक्नु भएन रवि लामिछाने बोल्ने मात्रै हो रवि लामिछानेले काम गर्न सक्नु भएन भनेर जे भनिँदैछ उहाँले जीवी राईलाई समात्नु भयो भने उहाँको गिर्दो साख केही हदसम्म भए पनि बढ्न सक्ने अनुमान गर्न सकिन्छ र गृहमन्त्री रवि लामिछानेले जीवी राईलाई पक्राउ गर्न के कारणले नसकेको हो भन्ने कुरा अब उहाँले प्रष्ट पार्न पनि सक्नुपर्छ के कारणले चाहिँ जीवी राई पक्राउ नपरेका हुन् त उहाँले जसरी सञ्चारकर्मीहरूलाई भन्नुभयो कि त्यति बेला जसले भगाए उनीहरूलाई सोध्नुहोस् यी र यस्ता प्रश्न यी र यस्ता जवाफबाट गृहमन्त्री रवि लामिछानेले तत्कालका लागि त मुक्ति पाउनु होला तर यी र यस्ता जवाफबाट मान्छेहरू खुसी भने हुँदैनन् मान्छेहरू सन्तुष्ट भने हुँदैनन् गृहमन्त्री रवि लामिछानेले उहाँलाई जीवी राईलाई पक्राउ गर्न नसक्ने नै हो भने त्यसका कारणहरू के हुन् जीवी राईलाई किन पक्राउ गर्न सकिएन जीवी राई यति बेला कहाँ हुनुहुन्छ उहाँको अवस्था कस्तो छ उहाँ के गरेर बसिरहनु भएको छ यिनै यस्ता जानकारी त सम्भवतः गृहमन्त्रीलाई नहुने कुरै भएन तर यसो भन्दै गर्दा उहाँले फेरि त्यही भनिदिनुहुन्छ भनिदिनु होला कि अनुसन्धान भइरहेको विषय पनि यहाँ अनुसन्धान पुग्यो यहाँ चाहिँ छन् यसरी बसिरहेका छन् भनेर मैले भने त त्यहाँबाट अन्तै भागिहाल्छन् नि यदि त्यस्तो हो भने गृहमन्त्रीलाई लागिरहेको होला कि जीवी राई उहाँको यसभन्दा अगाडिको ठम्याइ अनुसार मलेसियामा नै बसिरहेका होलान् जीवी राई मलेसिया छाडेर अन्त गएका छैनन् होला या के होला अब जीवी राई कहिले पक्राउ पर्छन् जीवी राई किन पक्राउ परेनन् जीवी राई कहाँ छन् यी र यस्ता जो प्रश्नहरू निरन्तर उठिरहेका छन् यी प्रश्नको जवाफ गृहमन्त्रीकै मुखबाट आउने अनुमान गरौँ हवस् त अहिलेका लागि यो भिडियो यति नै गर्छौँ यहाँहरूले हामीलाई हेरिदिनुभयो सुनिदिनुभयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार